काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे अर्को ठूलो घोषणा, सरकारले जग्गा उपलब्ध गराओस्, हामी क्रिकेट रंगशाला बनाउनेछौं। एसिया कप क्रिकेट अन्तर्गत श्रीलंकामा नेपाल र भारतको खेल हेरेपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिएका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँ आसपास 100 रोपनी जग्गा उपलब्ध गराए क्रिकेट रंगशाला निर्माणका लागि पहल गर्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाल सरकारले काठमाडौँ महानगर वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरबाट रंगशाला बनाउन हामी पहल गर्नेछौं। यस्तो मात्रै रंगशाला र केही ठूला खेलहरू हुने हो भने नेपालको क्रिकेट खेलमा विकास हुन सक्छ र एकै खेलबाटै करोड़ौं रकम आर्जन हुन सक्नेछन्। त्यो बाहेक खेलाड़ी र तल्लो तहमा सिकाई सुविधाका लागि अबको 3 वर्षमा सकेसम्म हरेक वडामा एक हुने गरी बोलिङ नेट राख्ने प्रबन्ध पहिले नै गरिसकेका छौं। उनले पूर्वाधार निर्माण भए मात्र खेलको विकास हुन सक्ने उल्लेख गर्दै एक खेलबाट करोड़ौं रकम आर्जन गर्न सकिने पनि बताएका छन्। फ्यान्सको रूपमा क्रिकेट हेर्न श्रीलंका पुग्दा श्रीलंकाको अध्यागमनको कर्मचारीको प्रश्न थियो, यति धेरै नेपालीहरू एक्कासी श्रीलंका किन आइरहेका छन्। श्रीलंकाको अध्यागमन समेत चकित पर्ने गरी संख्यात्मक रूपमा नेपालीहरू त्यहाँ पुग्दै थिए। त्यसपछि स्टेडियम पुग्दा देखियो त्यहाँ 40-50 जना जति भारतीय क्रिकेट समर्थक थिए भने नेपालीहरूको संख्या 1500 देखि 2000 बीचमा रहेको थियो। नेपाली क्रिकेट फ्यानहरू विभिन्न देशबाट श्रीलंका पुगेका थिए। अनुमानित हिसाब गर्ने हो भने त्यहाँ पुगेका सबै नेपालीहरूको मात्रै खर्च 30 करोड़ पुगेको होला। टीभीमा देखिने विराट रोहितलाई आँखा अगाडि मैदानमा देख्न पाएका थियौं, उनीहरूको हाउभावलाई प्रत्यक्ष अनुभव गर्न पाइन्थ्यो। खेलको शुरूमा उनीहरूको हाउभाव नेपालीहरूलाई सजिलै जितिनेमा ढुक्क भए जस्तो देखिन्थ्यो। विश्वकै उत्कृष्ट खेलाड़ीहरू नेपालसँग खेल्दा त्यस्तो हाउभाव देखिनु अस्वाभाविक पनि थिएन, तर जसै खेल बढ़्यो तसै नेपालको ब्याटिङ अगाडि बढ्दै गयो, तब ती भारतीय खेलाड़ीहरूको हाउभाव पूरै रक्षात्मक बनिसकेको थियो। ठिक त्यही बेला हामीले क्रिकेट जित्यौं। अन्तिम नतिजा जे आए पनि हामीले यसपटकको एसिया कपमा पाउने जति पाइसकेका थियौं। गजबको कुरा त के थियो, त्यहाँ खेल भइरहेको रंगशाला पनि हाम्रो त्रिवेणीको क्रिकेट मैदान जस्तै रहेको थियो। केही प्याराफिट र अलिक बढी सुविधा नेपालमा त्यही स्तरको रंगशाला जग्गा बाहेक 80-90 करोड़मा नै बन्न सक्छ सायद। त्यसैले नेपाल सरकारले काठमाडौँ महानगर वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरबाट रंगशाला बनाउन हामी पहल गर्नेछौं। यस्तो मात्रै रंगशाला र केही ठूला खेलहरू हुने हो भने क्रिकेट खेलमा नेपालले छिट्टै नै फड्को पार्न सक्छ र एकै खेलबाट करोड़ौं रकमहरू आर्जन गर्न सकिन्छ। त्यो एक खेलाड़ी र तल्लो तह ग्रास रूटमा सिकाई सुविधाको लागि अबको 3 वर्षमा सकेसम्म हरेक वडामा एक हुने गरी बोलिङ नेट राख्ने प्रबन्ध पहिले नै गरिसकेका छौ भनेर उनले भनेका छन्। र बालेन शाहले यति हिम्मत गरेर रंगशाला बनाउने अठोट लिएका छन्। नेपाल सरकारलाई अब लाज लाग्नुपर्ने हो। नेपाल सरकारले यसको विषयमा गम्भीर भएर सोचोस् र संसदमा पनि यसको विषयमा कुरा उठोस् र नेपाली क्रिकेट टीमलाई अगाडि बढाउनको लागि, नेपाली क्रिकेट टीमको विकासको लागि र नेपाली क्रिकेट टीमलाई अझै विश्वमा प्रमोट गर्नको लागि एउटा गतिलो स्टेडियम बनाउनु पर्छ। यसमा नेपाल सरकारले थाल्नु पर्नेछ, एउटा जग्गा उपलब्ध गराएर बालेन शाहलाई दिनुपर्नेछ क्रिकेट स्टेडियम। बालेन शाह र उनको टीम काठमाडौँ महानगरपालिकाको पहलमा आफै बन्नेछ दर्शक महानुभावहरू, त्यो भने कुनै चिन्ताको विषय पनि भएन। यो बालेन शाहले लेखेको स्ट्याटस प्रति दर्शक महानुभावहरू तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। के नेपाल क्रिकेट टीमलाई अझै अगाडि प्रमोट गर्नको लागि नेपालमा एउटा स्तरीय स्टेडियमको खाँचो छ जसमा नेपाल सरकारलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जग्गा उपलब्ध गराउन माग गरेका छन् र जग्गा उपलब्ध गराइसकेपछि काठमाडौँ महानगरपालिकाले नै स्टेडियम बनाउने घोषणा पनि गरेका छन् दर्शक महानुभावहरू। यसको लागि सेल्युटी छ बालेन शाहप्रति। र दर्शकवृन्द, यस्तै यस्तै भिडियो अपडेटहरूको लागि र ब्रेकिङ न्यूजहरूको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई पनि लाइक गरिदिनुहोला।